भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले मेरो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेक स्योर कि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल पनि अन गर्नुभएको छ किनकि तपाईँहरूको लागि म डेली न्युज ल्याउने छु एबाउट युट्युब कम्युनिटी एन्ड अरू सोसियल प्लेटफर्मको बारेमा। सो वेलकम ब्याक एसन गोरुस एन्ड बिग साउर टु रिजु जङ टिबिबी गेमिङ विपुल सुबेरी सन्डेस एन्ड पुरी एमआर डट पी फर कमेन्टिङ अन माई भिडियो। ओके अब हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा जान्छौँ जिडिपा एन्ड जिसेकाको बारेमा। एक्चुली यो चाहिँ न्युज होइन बट तपाईँहरूको लागि म यो कभर गर्न मन लाग्यो किनभने तपाईँहरू सबैलाई थाहा नै होला आजकलको मान्छेहरूले सानो प्रब्लमलाई पनि त्यसमा ओभर रियाक्ट गरेर त्यो प्रब्लमलाई झन् ठुलो प्रब्लम बनाउँछ कि। सो त्यसैमा रियाक्ट गर्दै जिसेकाले यो भन्नुभएको छ, जहिले पनि लाइफमा प्रब्लम पऱ्यो भने त्यो प्रब्लम भन्दा हुन्छ नि बडी चाहिँ प्रब्लम पऱ्यो जस्तो रियाक्ट नगर्ने कि। इदर लाइक हुन्छ नि त्यो प्रब्लम जति हो त्यति नै त्योभन्दा मुनि लाइक आफ्नो माइन्डलाई सम्हालेर अथवा हुन्छ नि थिङ्क पोजिटिभली किनभने समटाइम्स वी टेन्ड टु लाइक प्रब्लम यति छ तर वी टेन्ड टु रियाक्ट लाइक एक्सर्सरेट गरेर यत्रो बनाइदिन्छ अनि झन् त्यसले गर्दा झन् अरू प्रब्लमहरू क्रिएट हुन्छ एक्स्ट्रा। अब अरे शिशुको बारेमा कुरा गरौँ। हामी कुरा नै जानेछौँ अरबपट्टिको बारेमा। सो फाइनली हिजो उहाँले आफ्नो च्यानलमा 35K सब्सक्राइबर्स कम्प्लिट गर्नुभएको थियो एन्ड आफ्टर कम्प्लिटिङ 35K सब्सक्राइबर्स उहाँले आफ्नो लाइभ स्ट्रिममा ट्वक गर्नुभएको थियो। सो त्यो मुभमेन्ट तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। एन्ड तपाईँहरू सबैजनालाई थाहा नै होला पिएमसी फर्स्ट स्प्लिट साउथ एसिया रिजनल चाहिँ फाइनल इन भएको छ एन्ड नेपालबाटै पिएमपिएल फर्स्ट स्प्लिटको लागि क्वालिफाइड हुनुभएको छ डिआरएस गेमिङ पिएन क्रु एन्ड डेड आइस। सो मेनी मेनी कङ्ग्रेट्स टु अल अफ देम एन्ड धेरैजना अडियन्सको आस थियो कि एक्स पनि क्वालिफाई हुन्छ भनेर बट स्याडली उहाँहरू चाहिँ क्वालिफाई हुनु भएन। सो जब हिजो अरबपट्टि आफ्नो लाइफ स्ट्रिम गर्दै हुनुहुन्थ्यो वन अफ भ्युअर्स चाहिँ सोध्नु भएको थियो कि डु यु फिल स्याड एक्स चाहिँ क्वालिफाई हुन पाएन भनेर। सो त्यसैको रिप्लाई उहाँले यो दिनुभएको छ। ब्याड फिल गर्ने कुरा त भएन, अब एक किसिमले ब्याड त फिल हुन्छ तर पनि डिजर्भिङ टिमहरू नै गइरहेछ नि त, अरूले चान्स पायो, उनीहरू त ती तिनचोटिसम्म चाहिँ खेलिसकेको टिम हो होइन। अब हल्का त्यो किनभनेदेखि मेरो एकदमै सपोर्ट गरिरहेको टिम हो होइन मैले पनि, सो अलिकति ब्याड त फिल भइहाल्छ, भए पनि अब चान्स पायो नि त अरूले पनि, नत्र अरू टिम जान नपाउँथ्यो नि त। हरेकचोटि एउटै टिम जाँदाखेरि एउटा अलिकति डिजर्भिङ टिम अन्डरडक्स भनौँ न, अन्डरडक्स त थिएन उनीहरू, भए पनि त उसको लागि त अन्डरडक्स नै हो नि त उनीहरू त। सो मलाई चाहिँ खुसी लाग्यो जस अरू अरू गएर खुसी लाग्यो एक्स हारेर होइन कि, एक्स जान पाएन भनेर होइन कि, तर पनि अरू एक्सले एक्स जान नपाएर जति दुःख लागेको थियो त्योभन्दा बढी खुसी चाहिँ अरू जान पाएर लागेको छ, दुःखभन्दा बढी खुसी नै भइरहेको छु। एन्ड राइट नाउ अन्टरले चाहिँ इलिमेन्ट्री स्लिप गर्नुभएको छ एन्ड धेरैजना अज्युम गर्नुभएको थियो कि उहाँहरूको बिचमा चाहिँ झगडा परेर अन्टरले लिप गरेको भनेर, बट त्यस्तो केही होइन। अरबपतिले भन्नुभएको छ कि उहाँहरूको बिचमा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ भएर नै लिप गरेको। सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ। अन्टरले एक्स लिप गरेको हो म्युचुअल अन्डरस्ट्यान्डिङमा। हिजो म कोकलले मिस्टर एउजुको लाइभ हेरिरहेको थियो, म पनि खेलिरहेको थिएँ हिजो राति, सो दुई तिनवटा गेमसँगै खेल्यो त्यति बेला भएको थियो। म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ लिप गरेको, त्यो भनेको पछि आउन पनि सक्छ, पछि होइन जे पनि हुनसक्छ, अरू कुनै क्लानमा गएर खेल्न सक्छ, उसको आफ्नो बेटर उसको लागि हो होइन। सो सबै मान्छेले आफ्नो फ्युचर पनि हेर्नुपर्ने हुन्छ, सो जतापट्टि राम्रो लाग्छ होइन, जतापट्टि राम्रो लाग्छ त्यतापट्टि गरेको राम्रो हो। सो यो म्युचुअलमा हो कि यो यता र उता कन्ट्रोभर्सी सन्ट्रोभर्सी त्यस्तो भएर होइन, सो म्युचुअल अन्डरस्ट्यान्डिङमा कुरा गरेर उनीहरू आउट भएको भन्ने मैले सुनेको भनाइ मतलब हिजोकै मुखबाट हिजो मैले सोधेकै हो। अब अन्टपको कुरा हुँदैछ भने सो उहाँ चाहिँ युट्युबदेखि केही दिनको लागि ब्रेक ल्याउँदै हुनुहुन्छ। सो लेट्स सी उहाँ कहिलेसम्म ब्याक आउनुहुन्छ। यदि यसको रिगार्डिङ केही पनि अपडेट आयो भने तपाईँहरूलाई म इन्फर्म गरिदिनेछु, त्यसरी स्टे सब्सक्राइब टु माई च्यानल। अब अनि चिजको बारेमा कुरा गरौँ। हामी कुरा जानेछौँ एमआरबी ब्लगको बारेमा। सो तपाईँहरू सबैजनालाई थाहा नै होला केही मन्थ अगाडि उहाँको ओभर 100K प्लस सब्सक्राइबर्स भएको च्यानल ह्याक भएको थियो, बट फाइनली उहाँको त्यो च्यानल ब्याक आइसकेको छ। सो मेन मेनी कङ्ग्रेट्स टु एमआरबी ब्लग एन्ड उहाँको च्यानल ब्याक ल्याउन धेरैभन्दा धेरै हेल्प गर्नुभएको छ सन्दीप कार्कीले। एन्ड इभन जब एमआरबी ब्लगको च्यानल ब्याक आएको थियो सन्दीप कार्कीले मलाई म्यासेज गरेर भन्नुभएको थियो कि एमआरबी ब्लग च्यानल ब्याक आयो भनेर। सो आई थिङ्क हामीले चाहिँ उहाँको यो हार्ड वर्कलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ। अब अनि सिजको बारेमा कुरा गरौँ। हामी कुरा जानेछौँ जेम्स श्रेष्ठको बारेमा। सो उहाँ चाहिँ आफ्नो फ्यामिलीसँग दुई दिनको लागि क्याम्पेन जाँदै हुनुहुन्छ एन्ड इभन उहाँले भन्नुभएको छ कि यदि उहाँले टाइम पाउनुभयो भने चाहिँ उहाँले ब्लग बनाउनुहुन्छ अरे, बट यदि उहाँले टाइम पाउनु भएन भने चाहिँ उहाँ आफ्नो इन्स्टाग्रामको लाइफमा आउनुहुन्छ अरे। आज चाहिँ म क्याम्पिङ जाँदैछु फ्यामिलीसँग दुई दिनको लागि, सायद ब्लग गर्छु होला म एन्ड
ब्लग गर्नुभन्दा पनि म इन्स्टाग्राम लाइभ आउँछु होला सायद, किनकि अब अहिले अलि हतार भइरहेको छ, खाँदाखेरि निस्किहाल्ने हो, अनि त्यहाँ गएर अब टेन्ट सेटअप गर्दा ओर्दा होइन अलिकति टाइम लाग्न सक्छ, अनि ब्लग गर्ने अब अलिकति त्यो नै हुन्छ होला, तर आई विल ट्राई माई बेस्ट होइन। अनि त्यही हो सोल्टी हो, सायद जोइन गर्नु होला इन्स्टाग्राम लाइभ आयो भने, आएन भने ब्लग आउँछ, ब्लग आएन भने इन्स्टाग्राम लाइभ आउँछ। अब निशुसको बारेमा कुरा गरौँ, हामी कुरा जानेछौँ ठगास भाइको बारेमा। सो तपाईँहरूलाई मैले केही दिन अगाडिको भिडियोमा भनेको थिएँ कि उहाँको न्यू भिडियो आउँदैछ भनेर, सो फाइनली उहाँको न्यू भिडियो आइसकेको छ। सो यदि तपाईँहरूले अझसम्म उहाँको त्यो भिडियो हेर्नुभएको छैन भने उहाँको च्यानलमा गएर चेक गर्न सक्नुहुनेछ। एन्ड फाइनली नेल्पाको पनि क्युएनए भिडियो आइसकेको छ, सो यदि तपाईँहरूलाई त्यो भिडियो हेर्न मन लागेको छ भने उहाँको च्यानलमा गएर चेक गर्न सक्नुहुनेछ। अब निशुसको बारेमा कुरा गरौँ, हामी कुरा जानेछौँ विनायक क्विकेलको बारेमा। सो हिजो चाहिँ 1 बजे राति उहाँ आफ्नो इन्स्टाग्रामको लाइभमा आउनुभएको थियो, एन्ड उहाँले भन्नुभएको छ कि त्यो लाइभमा चाहिँ उहाँलाई लास्ट नै मजा आयो अरे, लास्ट नै रमाइलो भयो अरे। उहाँले कहिले पनि आफ्नो सपोर्टर्सहरूसँग आफ्नो फलोवर्सहरूसँग त्यसरी कहिले पनि इन्ट्राक्ट गर्नुभएको थिएन अरे। सो तपाईँहरू आफू सुन्न सक्नुहुनेछ उहाँले के भन्नुभएको छ। लास्ट रमाइलो हुँदो रहेछ 1 बजे लाइभ जान राति, इन्टरेक्सन कहिल्यै गरेको थिएन, अनेस्टली भन्नुपर्दा अह कहिले नै गरेको थिएन यसरी आफ्नो काम फलो गर्ने मान्छेहरूसँग यसरी इन्टरेक्ट। अति नै रमाइलो हुँदो रहेछ, ज जसले इन्टरेक्ट गर्नुभयो, जो जो जोइन हुन खोज्नुभयो, जो जो जोइन हुनुभयो सबैजनालाई धन्यवाद। ब्याट्री सकिएरै यहाँ फेरि चार्ज गर्दै यो रेकर्ड गरिरहेको छु, एकदम रमाइलो बोझ्यो होस्। के यस्तै यस्तै खालको हप्तामा 1-2 चोटि राति राति लाइभ गरिराखौँ, रमाइलो छ, रमाइलो लाग्छ, यस भने यस, नो भने नो प्लिज है। थ्याङ्क यू, त्यही हो, गुड नाइट, मजा सुत्यो अब। ओके, आजको लागि न्युज मसँग यति नै थियो, एन्ड आई होप तपाईँहरूलाई मेरो भिडियो मन पर्यो। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला, एन्ड यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब टु माई च्यानल। मेरो विस छ कि यो मन्थभित्र चाहिँ मेरो 2K सब्सक्राइबर्स कम्प्लिट होस् भनेर, सो प्लिज मेरो विस कम्प्लिट गर्न चाहिँ हेल्प गरिदिनु होला। आई होप तपाईँहरूले मेरो विस कम्प्लिट गरिदिनुहुन्छ। सो त्यति बेलासम्म मलाई पनि बिदा दिनुहोस्, लभ यु अल, किप स्माइलिङ।